नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश विरुद्ध नागरिक पनि सडकमा आउनुपर्ने बार अध्यक्ष श्रेष्ठको भनाई। प्रधान न्यायाधीशलाई भोलि सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने घोषणा। राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरु। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको विवरण सङ्कलन जनगणना मङ्सिर 9 गतेसम्म चल्ने। मूल्यवृद्धिको विरोधमा सरकारको चौतर्फी विरोध। मूल्यवृद्धि तत्काल फिर्ता नभए आन्दोलनमा उत्रने विद्यार्थी संगठनको चेतावनी। आफूमाथि लागेका सम्पूर्ण प्रतिबन्ध नहटेसम्म पेरिस जलवायु सम्झौतामा हस्ताक्षर नगर्ने इरानको अडान। प्रतिबन्धले मुलुकको विकास रोकिएको भनाई। र चीनको हान्जाओमा हुने 19औं एसियन गेम्सको नेपालमा अझै तयारी भएन। अभ्यास खेलको वातावरण बनाउन खेलकुद मन्त्रीलाई आग्रह। जनता समाचारमा अब पूरा समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले विरोधका कार्यक्रमलाई थप सशक्त बनाएको छ। न्यायालयको नेतृत्व गर्न अक्षम भएकाले प्रधान न्यायाधीश जबराको बहिर्गमन अपरिहार्य भएको बारले जनाएको छ। न्यायपालिकाको स्वतन्त्रता र शुद्धिकरणको विषयलाई लिएर प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै कानुन व्यवसायीहरू विगत 2 सातादेखि आन्दोलनरत छन्। विरोधका थप कार्यक्रम अघि सार्दै आन्दोलनरत कानुन व्यवसायीहरूले काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण अदालतहरूको सेवा आन्दोलन जारी रहेसम्म हरेक दिन दिउँसो 12 बजेसम्म बन्द गर्ने जनाएका छन्। त्यस्तै न्यायाधीशहरूले उपत्यका बाहिरका सम्पूर्ण अदालतको सेवा पनि कार्तिक 28 गतेदेखि 30 गतेसम्म 1 घण्टा बन्द गरी विरोधका कार्यक्रम गर्ने बताएका छन्। बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतका सम्पूर्ण बेन्चमा कुनै पनि मुद्दामा बहस पैरवी नगर्ने, बेन्च बहिष्कार गर्ने र प्रधान न्यायाधीश जबरालाई अदालत प्रवेशमा समेत रोक लगाउने जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बिचौलिया र भ्रष्टाचारको नायकीको संज्ञा दिँदै त्यस्तो प्रधान न्यायाधीश आफूहरूलाई नचाहिएको बताउनु भएको छ। संरक्षण कसको लागि भन्दाखेरि बिचौलियाको संरक्षण हो। त्यसकारणले गर्दाखेरि बिचौलियाको नाइके मैले भनेको हो। त्यसकारणले गर्दाखेरि त्यस किसिमको बिचौलियाको नाइके हामीलाई चाहिएको छैन। हामीलाई शुद्ध न्याय दिने, निष्पक्ष न्याय दिने, स्वच्छ न्याय दिने, निर्भीक न्याय दिने स्वतन्त्र न्यायपालिकाको प्रधान न्याय चाहिन्छ। आन्दोलनरत कानुन व्यवसायीहरूले आफूहरूको आन्दोलन न्यायपालिकाको सुधारका लागि भएकाले सबैको सहयोग आवश्यक रहेको बताएका छन्। आफ्नो शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा नलिन चेतावनी दिँदै कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबरा विरुद्ध नाराबाजी समेत गरेका छन्। काठमाडौँ उपत्यकाका सम्पूर्ण कानुन व्यवसायीहरूको परिचालन हुन्छ र भोलि हामी उहाँहरूको फिजिकली प्रधान न्यायाधीशको प्रवेशमा हामीले चाहिँ अवरोध निषेध गर्ने हाम्रो कार्यक्रम रहेको छ। न्यायालयमा देखिएको सङ्कटको कारण प्रधान न्यायाधीश भएको आरोप न्यायाधीशहरूले लगाउँदै आएका छन्। यता प्रधान न्यायाधीश जबरा संविधानको व्यवस्था बमोजिम आफ्नो नियुक्ति भएकाले संविधानको व्यवस्था बमोजिम नै आफ्नो बहिर्गमन हुने भन्दै राजीनामा नदिने अडानमा छन्, जसका कारण तत्काल न्यायालयमा देखिएको गतिरोध अन्त्य हुने सम्भावना पनि झिनो बन्दै गएको छ। आन्दोलनरत पक्ष र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आफ्नै अडान र त्यसमाथि राजनैतिक दलको मौनताले न्यायालयको सेवा झन अनिश्चित बन्दै गएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको छ। बिहिबार बिहान शीतल निवासमा पुगेको गडकको टोलीलाई राष्ट्रपति भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको हो। आजबाट राष्ट्रपति भण्डारीको पहिलो विवरण सङ्कलन गर्दै देशभर 12औं राष्ट्रिय जनगणना सुरु भएको हो। राष्ट्रपतिको जनगणनाका लागि शीतल निवास पुगेका गडकहरूले सोधेको प्रश्नको उत्तर राष्ट्रपति स्वयंले दिनुभएको थियो। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठ सहितको टोली बिहिबार बिहान राष्ट्रपति निवासमा पुग्नु भएको थियो। जनगणनाको प्रश्नावलीमा 80 वटा प्रश्नहरू समावेश गरिएको छ। देशभर गडकहरू जनताका घर घरमा पुगेर जनगणना गरिरहेका छन्। मेरो जनगणना मेरो सहभागिता भन्ने नारासहित आजदेखि सुरु भएको जनगणना मङ्सिर 9 गते सकिँदैछ। देशभरको जनगणना गर्न 40,000 गडक र 8,500 सुपरिवेक्षक खटाइएको छ।
नेकपा एमालेका शीर्ष नेताहरूले महाधिवेशन स्थलको अवलोकन भ्रमण गरेका छन्। बिहिबार पार्टीका महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गएको टोलीले एमालेको महाधिवेशनको उद्घाटनको कार्यक्रम हुने स्थल नारायणी नदी किनारको अवलोकन गरेको हो। पार्टीका महासचिव ईश्वर पोखरेलसँगै नेताहरू विष्णु पौडेल, स्थायी कमिटी सदस्य रामबहादुर थापा, पार्टी प्रवक्ता प्रदीप गेवाली चितवन पुग्नु भएको हो। त्यस्तै एमाले कार्यालय सचिव शेरबहादुर तामाङ, नेताहरू सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, विष्णु रिमाल, योगेश भट्टराई लगायतका शीर्ष नेताहरू पनि महाधिवेशन स्थल नारायणी नदी किनार पुग्नु भएको छ। चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव ईश्वर पोखरेलले महाधिवेशन स्थलको निरीक्षण र आवश्यक तयारीका लागि चितवन आएको बताउनुभयो। साथीहरू जुन 10 बुँदे समझदारीको बारेमा आधारभूत रूपमा त्यो कार्यान्वयन भइसकेको छ। अब कहीँ त्यस्तो समस्या छन् भने स्थानीय तहको पार्टी नेतृत्वलाई, पार्टी कमिटीले त्यसलाई व्यवस्थित गरी केही तयारी छ गर्नको लागि गर्नुपर्ने अन्तिम कुराहरू के छन् ती कुरा गर्नको लागि हामी। महासचिव पोखरेलले पार्टीभित्र 10 बुँदे सहमति आधारभूत रूपमा कार्यान्वयन भइसकेको र केही ठाउँमा विवाद भए स्थानीय स्तरबाट टुङ्गो लगाउने बताउनुभयो। बागमती प्रदेशको मन्त्री परिषद विस्तार गरिएको छ। मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले बिहिबार मन्त्री परिषदमा 2 सदस्य थप गर्नुभएको हो। मन्त्री परिषदमा नेकपा माओवादी केन्द्रबाट शालिग्राम जमकटेल र नेपाली कङ्ग्रेसबाट निमा लामालाई समावेश गरिएको हो। मुख्यमन्त्री पाण्डेले जमकटेललाई आर्थिक मामिला तथा योजना मन्त्रालय र लामालाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। नवनियुक्त मन्त्रीद्वयले बिहिबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। कार्तिक 11 गते मुख्यमन्त्री नियुक्त भएका पाण्डेले सोही दिन 3 मन्त्री नियुक्त गर्नुभएको थियो। त्यसै त पहिलो पटक मन्त्री परिषद विस्तार गरिएको हो। दर्शकवृन्द, नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै लगातार आन्दोलन गरिराखेको छ। आज मात्रै पनि बारले आन्दोलन गरिरहेकै समयमा प्रहरीले आन्दोलनकर्मीहरूलाई सर्वोच्च प्रवेशमा रोक लगाउँदै गर्दाखेरि घम्साघम्सीको स्थिति पैदा भएको भनेर दिनभर जसो खबरहरू आइ नै रह्यो र त्यसमा बारका महासचिव सहित अन्य 5 जना सदस्यहरू आन्दोलनकारीहरू चाहिँ घाइते भएको भनेर पनि बताइएको छ। यसै विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महासचिवजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब आज जुन प्रकारको अवस्था निर्माण भयो, यहाँ सहित अन्य 5 जना घाइते हुनुपर्ने स्थितिको निर्माण, एउटा घम्साघम्सीको झडपको स्थिति जुन निर्माण भएको छ, यो स्थिति आज कसरी आइपुग्यो? हेर्नुहोस्, नेपाल बार एसोसिएसनले अत्यन्त शिष्टतापूर्वक, शालीनतापूर्वक सामान्य प्रधान न्यायाधीशज्यूको राजीनामा माग गरेको थियो र हामी शान्तिपूर्ण आन्दोलन विरोध सभाहरू गरिरहेका थियौँ र आज अन्य दिनहरूमा भन्दा आज अलिक अधिक सङ्ख्यामा कानुनी व्यवसायी साथीहरू विरोध कार्यक्रममा सहभागी हुनुभएको र अलिकति स्पेस हामीलाई चाहिँ बढी चाहिने भएको कारणले हामीको अलिकति हिजो अस्तिको भन्दा अलिक अगाडिसम्म चाहिँ हामी बसेर हामी विरोध कार्यक्रमहरू जो हामी धरनामा बसेका थियौँ, हाम्रो विरोध ब्यानर सहित कालोपट्टि बाँधेर। त्यस अवस्थामा हामीले हाम्रो बार एसोसिएसनको कम्पाउन्ड हाम्रो उसमा चाहिँ अलिक सानो भएको कारणले गर्दा हामी सर्वोच्चकै त्यो क्यान्टिनभन्दा अगाडि एउटा वेटिङ टहरा छ, त्यो टहराबाट हामी केही चाहिँ सम्बोधनका कुराहरू साथी यो हामी आन्दोलन किन गरिरहेका छौँ र यो आन्दोलनका विषयमा आम कानुन व्यवसायहरूको धारणा के छ भन्ने सन्दर्भमा उहाँहरूका पनि कुराहरू राख्ने गरी हामीले एउटा माइक व्यवस्थापन गर्दैथ्यौँ र त्यो माइक व्यवस्थापन गर्दै गर्दा अदालत प्रशासनबाट प्रहरीहरूलाई पठाइयो र त्यहाँ नगर्नुहोस् भनेर चाहिँ के छ भने हाम्रो माइकलाई चाहिँ हटाउन प्रयास गरियो। त्यसो गर्दै गर्दा हामीले यहाँ के अरे हामीले कुनै निषेधाज्ञा पनि उल्लङ्घन गरेका छैनौँ र हामी हाम्रो यो अदालत परिसर भनेको र बार परिसर भनेको यो दुवैको साझा परिसर हो। अदालतभित्र हामीले चाहिँ के छ भने तत्काल प्रत्यक्ष बाधा पुग्ने गरी कुनै कार्य गरेका थिएनौँ, तर
तर चाहिँ के छ भने प्रहरी प्रशासनबाट चाहिँ हामी कानुन व्यवसायहरूलाई तपाईँ यहाँबाट हट्नुहोस् हुँदैन, यहाँ हुँदैन भन्ने खालको अभद्र व्यवहार गरेर हुनाले हाम्रा कानुन व्यवसायी साथीहरूले तपाईँहरू हटिदिनुहोस्, यो हाम्रो शान्तिपूर्ण विरोध कार्यक्रम हो, यहाँ कुनै नारा जुलुस छैन, कुनै ढुङ्गामुढा छैन, कुनै गालीगलोच छैन भन्दै गर्दा पनि उहाँहरूले नमानिसके पछाडि धकेला धकेलको स्थिति आयो र प्रहरीहरूको सङ्ख्या बढाइयो र प्रहरीका लाठीबाट म लगायत केही साथीहरू घाइते पनि भयौँ। जस्तो यो अवस्था आज मात्रै पनि सिर्जना त्यसपछि गराउनुमा जसरी अदालत प्रशासन र सम्मान्य प्रधान न्यायाधीश जो अदालतको नेतृत्व गर्नुहुन्छ उहाँ जिम्मेवार हुनुहुन्छ। हामी अत्यन्त शालीनतापूर्वक, शिष्टतापूर्वक, सौम्यतापूर्वक हामी आफ्नो कार्यक्रमको तयारीमा थियौँ। हाम्रो कार्यक्रमलाई बिथोल्ने हिसाबबाट प्रहरी परिचालन गरिएको कारणले यो अवस्था आएको। जस्तो आज मात्रै पनि यहाँहरूले स्वयं बारकै अध्यक्षबाट आएको अभिव्यक्ति, प्रधान न्यायाधीशको लागि प्रयोग गरिएका शब्दावलीहरू कुकुरा जुन छ नि, यहाँहरूले अब भोलिको कार्यक्रम हेर्दै गर्दाखेरि पनि उहाँलाई चाहिँ प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमै रोक लगाउने, विभिन्न इजलासहरू बहिष्कार गर्ने लगायतको जुन आन्दोलनको कार्यक्रम अलि आक्रोशित जस्तो, अलि आवेगमा आएको जस्तो देखिएको छ। यो आज जे भयो त्यसको परिणाम हो कि यहाँहरू चाहिँ पहिलेदेखि नै आज यसरी नै अगाडि बढ्ने भनेर यो पूर्व निर्धारित नै थियो यी कार्यक्रमहरू? नै बिल्कुल पूर्व निर्धारित होइन। हामी अत्यन्त शिष्टतापूर्वक, शालीनतापूर्वक हामी चाहिँ हिजो अस्तिकै जस्ता कार्यक्रमहरू गर्ने हाम्रो योजना थियो, तयारी पनि त्यही थियो। तर आज बाध्य पारियो कि प्रहरी लगाएर कानुन व्यवसायीहरू जो कलम र मुख मात्रै लिएर उपस्थित थिए त्यस्ता कानुन व्यवसायीहरूलाई हतियार सहितका प्रहरी समेत अदालतभित्र प्रवेश गराएर लाठी सहितका प्रहरीबाट चाहिँ के छ भने धरपकड, हातपात गराउने स्थिति जो सिर्जना भयो त्यसको विरुद्धमा तत्काल आएको के अरे आवाज हुन्। यो पूर्व निर्धारित होइन। तर अब यसै गरी गर्दै जाने हो भने अब आजको भन्दा पनि कडा बोलीहरू, आवाजहरू उहाँका बारेमा कुराहरू आउँछन्, पक्कै पनि आउँछन्। तर हामी अझै पनि के चाहन्छौँ भने अदालतभित्र कानुन व्यवसायलाई पुलिस प्रशासन लगाएर तह लगाउँछु, ठेगाना लगाउँछु, अदालतबाट बाहिर धपाउँछु भनेर भन्नु भनेको भोलि तँलाई बहस गर्न दिन्न, त यहाँ अदालतभित्रै प्रवेश नगर भन्ने सर हो। त्यो चाहिँ किमार्थ पनि मान्य हुन सक्दैन। नेपाल बार एसोसिएसनले अदालत परिसरभित्र प्रहरी हात हतियार सहितको प्रहरी प्रवेश गराउने यो गम्भीर अपराध चाहिँ प्रधान न्यायाधीशले गर्नुभएको छ। यसको हामी घोर भर्त्सना र विरोध गर्छौँ। जस्तो यहाँहरूले आज प्रधान न्यायाधीशकै लागि सम्भवतः उहाँलाई कुराकानी अहिले पनि उहाँ प्रधान न्यायाधीश नै हुनुहुन्छ, सम्माननीय भन्ने शब्दावलीको प्रयोग, तर यहाँहरूले बिचौलियाको चाहिँ नाइके लगायतको नाराबाजी गर्दै गर्दाखेरि त्यस्ता शब्दावलीदेखि लिएर अन्य धेरै कुराहरू जुन अनुपयुक्त थियो भन्ने कोणबाट पनि अहिले आइराखेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो टिप्पणीलाई? अब यो आन्दोलन अब यसले हामी शान्तिपूर्व विरोध कार्यक्रम भन्दै थियौँ, अब यो आन्दोलनको रूप लिँदैछ। आन्दोलनमा सबैको के छ भने आयोजकको तयारी भन्दा भिन्न रूपमा पनि के छ भने विचारहरू आउन सक्छन्। त्यो चाहिँ के छ भने स्वाभाविक आवेश हो, आवेगमा आएर त्यो खालको कुराहरू आएका हुन् र उहाँका हामीले शिष्टतापूर्वक आजसम्म उहाँलाई चाहिँ के छ भने तपाईँले यो गर्नुभयो, यो गलत कामहरू तपाईँबाट भएको छ, न्यायपालिका गरिमा राख्न सक्नु भएन, न्यायपालिकाको नेतृत्व लिन सक्नु भएन र अदालतभित्रका विकृति विसङ्गति बिचौलिया भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन, त्यस कारणले गर्दा तपाईँले राजीनामा दिनुपर्छ भनेर हामीले बोलेकै कुराहरू थिए। तिनै कुराहरूलाई नाराको रूपमा अब हाम्रा सहभागी विद्वान कानुन व्यवसायी मित्रहरूबाट कसैबाट त्यो आयो, भिडमा हुलमा त्यस्तो कुराहरू आइ नै हाल्छन्। त्यो आउन नदिनको लागि पहिले नै सतर्क सचेत हामीले फेरि अदालत प्रशासनलाई भनेका थियौँ। हाम्रो अध्यक्षज्यूले, मुख्य रजिस्ट्रारज्यूलाई हाम्रो कार्यक्रम हामी यसरी गर्छौँ, यसमा चाहिँ प्रहरीलाई चाहिँ उस नगरिदिनुहोस् भनेर पहिले नै हामीले भनेका पनि थियौँ। तर हुन्छ पनि भनियो, तर पछि चाहिँ के छ भने प्रहरीलाई भित्रका प्रहरी मात्रै होइन बाहिरबाट दङ्गा प्रहरी समेत प्रवेश गराइयो। यो अत्यन्त निन्दनीय, घोर भर्त्सना योग्य काम छ। यो सामान्य प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ भएको हुनाले यसको विरुद्धमा हामीले चाहिँ के छ भने भोलि सर्वोच्च अदालतका कुनै पनि इजलासमा बन्दी प्रत्यक्षीकरणमा समेत उपस्थित नहुने, बहस प्रयोग नगर्ने, बहिष्कार गर्ने निर्णय गरेका छौँ। त्यसै गरी न्यायाधीशहरूलाई पनि त्यो बेन्चमा नबस्न अनुरोध गरेका छौँ र भोलि प्रधान न्यायाधीशको यो आजको कार्यको विरुद्धमा हामीले चाहिँ के छ भने उहाँको प्रवेशलाई नै रोक्ने हिसाबले हामी धरनामा बस्ने कार्यक्रम हामीले निधो गरेका छौँ, निर्णय गरेका छौँ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। उहाँसँग आज बारले गरिराखेको आन्दोलनमा प्रहरीद्वारा बल प्रयोग गरिएको र बल प्रयोगपछि उत्पन्न भएको अवस्था र त्यस्तै गरी बारले नै उक्त अवस्थाको सिर्जना भइसकेपछि भोलिका लागि निर्धारण गरेका कार्यक्रमहरू यिनै विषयमै केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। अब बाँकी प्रसङ्गतर्फ लागौँ। नेपालका कम्युनिस्ट पार्टीको इतिहासका किस्साहरूमा टुटफुट र विभाजनको कथा बढी नै सुन्न पाइन्छ। नेपालमा कम्युनिस्ट आन्दोलनलाई हाँकेको पार्टी नेकपा एमाले समेत टुटफुटको शिकार भइसकेको छ भने आगामी महाधिवेशनबाट यो श्रृङ्खलामा ब्रेक लाग्नेछ भन्नेमा समेत ढुक्क हुने अवस्था छैन। 37 सालको जनमत सङ्ग्रहबाट आउने नतिजा स्वीकार्ने बताएको नेपाली काङ्ग्रेसले आफ्नो लाइन विपरीत जनमत सङ्ग्रहको नतिजा आएपछि शिथिल बनेको आन्दोलनलाई कम्युनिस्ट पार्टीहरूले विकसित गर्दै अगाडि बढेका थिए, जसको एक घटक हो अहिलेको नेकपा एमाले। नेकपा एमाले पार्टीभित्र विभाजनको श्रृङ्खला अहिले मात्र उत्पन्न भएको होइन। 5औं महाधिवेशनमा समेत नीतिको प्रश्नले मुख्य नेतृत्वहरूलाई विभाजनतिर डोराइरहेको बेला त्यसलाई सुरक्षित विसर्जन गरिएको थियो। केन्द्रीय कमिटीलाई को नाम लिस्ट तयार गरियो, त्यो लिस्ट पढेर चाहिँ अध्यक्ष मण्डलले सुनायो। हलले चाहिँ के गर्यो, त्यो लिस्ट पुरै जे पढेर सुनायो त्यसलाई ताली बुझ्यो। त्यसपछि तत्कालै केन्द्रीय कमिटीको बैठक बसेर अब मदन भण्डारीको प्रस्तावमा चाहिँ मनमोहन अधिकारीलाई अध्यक्ष बनाइयो। भव्य रूपमा आमसभा पनि, घोषणा सभा पनि निकै भव्य भयो। त्यसरी सम्पन्न भयो। त्यसले एउटा ऊर्जा पनि दियो, पछिसम्म पनि त्यसले ऊर्जा दियो। त्यो अनुभव छ एउटा। अहिले पार्टी विभाजन भएपछि एमालेभित्र योगदान भएका 10 नेताहरूलाई मूल नेतृत्वले काखी च्याप्छ वा पाखा लगाउँछ भन्नेमा सबैको ध्यान अडेको छ। 5औं मात्र होइन, 4थो महाधिवेशनमा समेत महासचिव आफैले अर्को महासचिवलाई प्रस्ताव गरेको विगत बताउँदै नेताहरू नेतृत्वको उदारताले मात्रै नेकपा एमालेलाई सिङ्गो राख्न सकिने र त्यसका लागि सन्तुलन र सर्वसम्मति हुन जरुरी भएको बताउँछन्। 4थो महाधिवेशनबाट पनि हामीले निकै लामो छलफल गरेर चाहिँ अन्तिममा सर्वसम्मतिले नै विषयहरू पास गऱ्यौँ। हामी 4थो महाधिवेशन पनि नेतृत्वमा पनि एक किसिमले सर्वसम्मति नै हो। खालि अन्तिममा 3-4 जनाको बारेमा मात्रै मतदान भएको, अरू सबैको महासचिव लगायत केन्द्रीय सदस्यको सहमति भएको हो। त्यसो भएर 4थो र 5औं महाधिवेशनबाट हामीले शिक्षा लिन सक्छौँ। हुन त 10 नेताहरू नै छुट्टा छुट्टै पदाधिकारी सुनिश्चित गर्ने दाउमा लागेका छन्। महासचिवमा हारेका नेता सुरेन्द्र पाण्डेले त्योभन्दा तल उठ्नु असुहाउँदो हुने तर्क गरिसकेका छन्। 10 मध्येका असन्तुष्ट नेताहरूको आवाजमा आवाज मिलाउन अन्य नेताहरूले छाडिसकेका छन्। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। जनता समाचारमा छोटो विश्राम। प्रधान न्यायाधीश विरुद्ध नागरिक पनि सडकमा आउनुपर्ने बार अध्यक्ष श्रेष्ठको भनाई। प्रधान न्यायाधीशलाई भोलि सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने घोषणा। राष्ट्रिय जनगणना 2078 औपचारिक सुरु। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको विवरण सङ्कलन। जनगणना मङ्सिर 9 गतेसम्म चल्ने। मूल्यवृद्धिको विरोधमा सरकारको चौतर्फी विरोध। मूल्यवृद्धि तत्काल फिर्ता नभई आन्दोलनमा उत्रने विद्यार्थी सङ्गठनको चेतावनी। आफूमाथि लागेका सम्पूर्ण प्रतिबन्ध नहटेसम्म पेरिस जलवायु सम्झौतामा हस्ताक्षर नगर्ने इरानको अडान। प्रतिबन्धले मुलुकको विकास रोकिएको भनाई। र चीनको हान्जाओमा हुने 19औं एसियन गेम्सको नेपालमा अझै तयारी भएन। अभ्यास खेलको वातावरण बनाउन खेलकुद मन्त्रीलाई आग्रह। जनता समाचारमा अब थप समाचार। 5 दलीय गठबन्धनले सरकार सञ्चालनमा सहयोग गर्ने भन्दै बनाएको उच्चस्तरीय समन्वय समिति विवादमा परेको छ। यस्ता समितिले लोकतन्त्रलाई संस्थागत गर्ने नभई झन कमजोर बनाउने तर्क हुने गरेको छ। 5 दलीय गठबन्धनले सरकार सञ्चालनमा सहयोग गर्ने भन्दै बनाएको उच्च स्तरीय समन्वय समिति विवादमा परेको छ। 5 दलीय गठबन्धनभित्र नै केही राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मुद्दामा समेत लय बिग्रिन थालेपछि त्यसलाई मिलाएर लैजानका लागि गठबन्धनले पालै पालो नेतृत्व गर्ने गरी समिति बनाएको थियो। शक्तिभन्दा बाहिर बस्न नसक्ने नेताहरूको कारण यस्ता प्रकारका संयन्त्र बन्ने र त्यसले लोकतन्त्रलाई संस्थागत गर्नुको साटो संवैधानिक निकायहरूलाई झन कमजोर बनाउँदै लैजाने राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको तर्क रहेको छ। के पनि छैन, यो गैर संवैधानिक हो, अलोकतान्त्रिक हो र सर्वभौम जनताको चाहिँ बेइज्जती हो। यस्तो किसिमको चाहिँ यो समन्वय समितिको कुनै काम छैन। अहिले जब एउटा नर्मल कन्डिसन हुन्छ त्यो बेलामा यस्तो समन्वय समितिको के काम छ? अहिले पार्लियामेन्ट छ, पार्लियामेन्टमा कमिटीहरू छन्,
अहिले प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्री छ, संसदबाट बहुमत प्राप्त, होइन, संवैधानिक अङ्गहरूले आफ्नो काम गरिरहेका छन्। यो चाहिँ शेरबहादुरजीको चाहिँ एउटा भनौँ न उहाँलाई चाहिँ सत्ता चलाउनलाई गडबड भयो भनेर एउटा पन्छाउँछन् नि, भूत प्रेतलाई पन्छाउँछन् नि, त्यो भूत प्रेतलाई पन्छाए जस्तो उहाँले चाहिँ यी मानिसहरूलाई चाहिँ पन्छाउनको लागि रचिएको एउटा समन्वय समिति भन्ने सङ्गठन भयो। जनताको घर दैलोमा जाँदा हार्ने र काठमाडौँ आएर राजनीति गर्न खोज्ने व्यक्तिहरूको कारण राजनीति दुर्गन्धित भएको विश्लेषक आचार्यले बताउनु भएको छ। अहिले 5 दलीय गठबन्धनले बनाएको समन्वय समिति समेत त्यसैको उदाहरण भएको उहाँले बताउनु भएको छ। लोभीपापी भएर यसमा अर्कै भागभण्डाको राजनीति भएर यसमा धेरै तर्क गर्ने ठाउँै छैन। यो लोभपापको हो यो, होइन। हाम्रा नेताहरू जनताले हराउँछन् तर नेता हुन खोज्छन्। फेरि कहाँ आएर भने काठमाडौँमा आएर उहाँ तल जनताले हराउँछन् अनि यिनीहरूलाई यहाँ काठमाडौँमा चाहिँ बोझ बचा गर्नको लागि विभिन्न पद क्रिएट हुन्छ। यो अबको राजनीतिमा यो तोडिनुपर्छ। सत्तापक्षीय 5 दलीय गठबन्धनले रामचन्द्र पौडेलको नेतृत्वमा प्रत्येक पार्टीबाट 2-2 जनाको उपस्थिति रहने गरी समन्वय समिति गठन गरेको छ। सरकारले नियुक्त गर्ने वा सिफारिस गर्ने कुनै पनि बेला पार्टीका केन्द्रीय निकायलाई उपेक्षा गर्ने नियमितता दोहोरिरहेको अवस्थामा भिन्न भिन्न पार्टीबीच लय कायम गर्न खोज्दा त्यसले थप समस्या सिर्जना गर्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले विरोध प्रदर्शन गरेको छ। बिहिबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँ प्रदर्शनी मार्ग सहित रत्न राज्यलक्ष्मी क्याम्पस अगाडि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध स्वरूप प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत दहन गरेको छ। अनेरा सोभियूले तत्काल पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग समेत गरेको छ। विरोध कार्यक्रममा अनेरा सोभियूका वरिष्ठ उपाध्यक्ष आरसी लामिछानेले मूल्य वृद्धि फिर्ता नलिए आन्दोलन जारी राख्ने बताउनुभयो। पछिल्लो समय भएको मूल्य वृद्धि अविलम्ब फिर्ता लिनको लागि म अनेरा सोभियूको तर्फबाट सरकारलाई अल्टिमेटम दिन चाहन्छु। यो मूल्य वृद्धि 12 घण्टाभित्र फिर्ता भएन भने हामीले काउन्टडाउन गरेर यो सरकारकै बहिर्गमनको लागि आन्दोलन गर्नेछौँ। नेपाल आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी डिजेल तथा पेट्रोलमा 3-3 रुपैयाँ र एलपी ग्यासमा 75 रुपैयाँ प्रति सिलिन्डर मूल्य वृद्धि गरेको थियो। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिलाई लिएर विद्यार्थी संगठनले शुक्रबार निगम घेराउ गर्ने भएका छन्। कोरोनाका कारण आमदानी गुमाएका तल्लो वर्गका जनताको ढाड सेकिने गरी गरिएको मूल्य वृद्धि तत्काल फिर्ता गर्नुपर्ने र मूल्य वृद्धि कुनै हालतमा मान्य नहुने विद्यार्थी नेताहरूको भनाइ छ। नेपाल आर्थिक पत्रकार समाज नाफिजले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि र अर्थ राजनीतिक विषयक अन्तर्क्रियामा विद्यार्थी नेताहरूले शुक्रबार आयल निगममा कर्मचारीलाई प्रवेशमा रोक लगाउने बताएका हुन्। आफ्नै नेतृत्वको सरकार भए पनि खबरदारी गर्न पछि नहट्ने विद्यार्थी नेताहरूको चेतावनी छ। सरकारमा छ, गठबन्धनमा छ, माधव नेपाल, शेरबहादुर देउवा प्रचण्ड गठबन्धनमा छन्। यिनीहरू किन आन्दोलन गरिरहेका भन्ने पनि मान्छेहरूले प्रश्न गरिरहेका छन्। तर विद्यार्थी आन्दोलन माधव नेपालले के भन्नुहुन्छ अथवा प्रचण्डले के भन्नुहुन्छ, शेरबहादुर देउवाले के भन्नुहुन्छ भन्ने सरकार राख्दैन। आफ्नो समुदायका लागि जनजीविकाको पक्षमा निरन्तर लड्छ। यो कुरा हेक्का राख्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। यता आयल निगमका कार्यकारी प्रमुख सुरेन्द्र प्रसाद पौडेलले अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न नसक्दा आयल निगम मासिक 52 अर्ब नोक्सानीमा रहेको बताउँदै मूल्य वृद्धि कुनै रहर नभएको स्पष्टीकरण दिनुभएको छ। 50 अर्बको हाराहारीमा हामीले मूल्य समायोजन गरेन भने हामीलाई त्यति पैसा चाहिन्छ। सरकार बचाउने, इकोनोमी बचाउने जिम्मा हाम्रो पनि हो र कोही पनि मान्छे इतिहासमा कलङ्कित हुन चाहँदैन। निगम सधैँ घाटामा गएको गलत तथ्याङ्क पेश गरेर निगमका कार्यकारी पदमा बस्ने नैतिक हैसियत गुमाएको भन्दै निगम नै खारेज गर्नुपर्ने समेत माग उठेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भगवान शिवले वास गरेका 4 धामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा
विकास गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्यालीको उद्घाटन गर्दै मन्त्री आलेले भगवान शिवले बास गरेका 4 धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने बताउनु भएको हो। यसरी सर्किटको विकास गर्न सकेमा हिन्दू धर्मावलम्बीहरूले 4वटै धामको दर्शन गर्ने अवसर पाउने र सो शिवालयहरूप्रति अझै धार्मिक आस्था बढेर जाने उहाँले बताउनुभयो। भगवान शिवले बास गरेको 4वटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौं हिन्दू धर्मावलम्बीहरूलाई 4 धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ। पर्यटन मन्त्री आलेले नेपाल भारत सम्बन्ध प्राचीन मौलिक र सभ्यताको सम्बन्ध भएको बताउनुभयो। उहाँले एकपटक विश्वनाथ मन्दिरमा दर्शन गर्ने हिन्दू दर्शनार्थीले एकपटक पशुपतिनाथको दर्शन गर्नुपर्ने पौराणिक मान्यता रहेको उल्लेख गर्दै पशुपतिनाथदेखि काशी विश्वनाथसम्मको मोटरसाइकल र्यालीले नेपाल भारत सम्बन्ध प्रगाढ हुने र हिन्दू धर्मको गरिमा उच्च रहने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपालको पशुपतिनाथ मन्दिर र भारतको काशी विश्वनाथ मन्दिर दुई देशको सभ्यताको प्रमुख चिन्ह भएको बताउनुभयो। शुक्रबार नै दर्जनौं युवाहरूले पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्याली काठमाडौँको पशुपतिनाथबाट प्रारम्भ गरेका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरु किन खोज्ने। बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग 1 महिनादेखि प्रमुख विहीन भएको छ। विभागबाट तत्कालीन महानिर्देशक प्रकाश पौडेल सरुवा भएसँगै नयाँ महानिर्देशक नियुक्त नहुँदा विभाग 1 महिनादेखि प्रमुख विहीन भएको हो। असोज 16 गते तत्कालीन महानिर्देशकको सरुवा भएपछि अहिलेसम्म नयाँ महानिर्देशक नियुक्त नहुँदा बजार अनुगमन र कारबाहीको काम ठप्प अवस्थामा छ। चाडबाडको बेला बजारमा हुने कालोबजारी, मूल्य वृद्धि लगायत अनियमितता नियन्त्रण गर्ने जिम्मेवार निकाय नै प्रमुख नहुँदा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। विशेष गरी हरियो तरकारी, चिनी, खाद्यान्न लगायतका वस्तुको मूल्य बढेको छ। नियमन गर्ने निकायमा प्रमुख नहुँदा व्यवसायीले कमजोर नियमनको फाइदा उठाउँदै मनपरी मूल्य लिई उपभोक्ता ठग्ने गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रभु बैंकलाई स्पष्टीकरण माग गरेको छ। शेयर कारोबारका बेला सञ्चालक समिति बैठक गरेर लाभांश घोषणा गरेको भन्दै नेप्सेले बैंकलाई स्पष्टीकरण सोधेको हो। नेप्सेले बिहिबार बैंकको शेयर कारोबार समेत रोक्का गरेको छ। नेप्सेले 7 दिनभित्र स्पष्टीकरण दिन बैंक व्यवस्थापनलाई भनेको छ। बैंकले मंगलबार कारोबार समयमा सञ्चालक समितिको बैठक गरेर लाभांश घोषणा गरेर बजार प्रभावित बनाएकाले स्पष्टीकरण सोध्नको लागि शेयर कारोबार रोक्का गरिएको नेप्सेको भनाइ छ। बैंकले मंगलबार दिनको 1 बजे सञ्चालक समितिको बैठक गरेर 8% बोनस शेयर र कर प्रयोजनका लागि नगद लाभांश समेत वितरण गर्ने प्रस्ताव राखेको थियो। साताको अन्तिम दिन बिहिबार पनि शेयर बजारमा उच्च गिरावट जारी रह्यो। बिहिबार बजार परिसूचक नेप्से 60 अङ्क बराबरले घटेर 2690 कायम भएर रोकियो। कारोबार पनि 5 अर्ब हाराहारीमा खुम्चियो। सबै समूह रातामे हुँदा सबैभन्दा उच्च बीमा समूहमा 300 अङ्क हाराहारीले घटेका छन्। विकास बैंक समूह पनि 200 अङ्क बराबरले घट्दा वित्त र लघुवित्त समूह पनि 100 अङ्क बढीले ओह्रालो लागेको छ। अरू पनि अधिकांश समूहमा दोहोरो अङ्कको गिरावट देखिएको छ। बिहिबार नेपाल स्टक एक्सचेन्जमा 225 कम्पनीको 94 लाख किता शेयर 5 अर्ब 12 करोड बराबरमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
जनता समाचारमा अब छोटो विश्राम। प्रधान न्यायाधीश विरुद्ध नागरिक पनि सडकमा आउनुपर्ने बार अध्यक्ष श्रेष्ठको भनाई। प्रधान न्यायाधीशलाई भोलि सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने घोषणा। राष्ट्रिय जनगणना 2078 औपचारिक रूपमा सुरु। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको विवरण सङ्कलन। जनगणना मङ्सिर 9 गतेसम्म चल्ने। मूल्य वृद्धिको विरोधमा सरकारको चौतर्फी विरोध। मूल्य वृद्धि तत्काल फिर्ता नभई आन्दोलनमा उत्रने विद्यार्थी संगठनहरूको चेतावनी। आफूमाथि लागेका सम्पूर्ण प्रतिबन्ध नहटेसम्म पेरिस जलवायु सम्झौतामा हस्ताक्षर नगर्ने इरानको अडान। प्रतिबन्धले मुलुकको विकास रोकिएको भनाई। र चीनको हान्जाउमा हुने 19औं एसियन गेम्सको नेपालमा अझै तयारी भएन। अभ्यास खेलको वातावरण बनाउन खेलकुद मन्त्रीलाई आग्रह। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानका वरिष्ठ नेता अली साले जेगाले आफूमाथि लागेका सम्पूर्ण प्रतिबन्ध नहटेसम्म पेरिस जलवायु सम्झौतामा हस्ताक्षर नगर्ने बताएका छन्। ग्लास्गोमा जारी जलवायु सम्झौतामा साले जेगाले यस्तो अडान राखेका हुन्। प्रतिबन्धका कारण ऊर्जा तथा अन्य क्षेत्रमा पनि इरानको विकास कार्य रोकिएको उनले बताएका छन्। इरान विश्वको 8औं ठूलो कार्बन उत्सर्जक हो, तर पेरिस जलवायु सम्झौतामा हस्ताक्षर नगर्ने थोरै मुलुक मध्ये यो पनि पर्छ। यहाँ पानीको अभावका कारण विरोध प्रदर्शन नै भएको थियो, जसलाई सरकारले बलपूर्वक नियन्त्रणमा लियो। इरानका राष्ट्रपति इब्राहिम रइसी ग्लास्गोमा चलिरहेको जलवायु परिवर्तनमा सहभागी नभए पनि इरानको एक प्रतिनिधि मण्डल सम्मेलनका लागि पुगेको छ। प्रतिनिधि मण्डलले आर्थिक प्रतिबन्ध हटाउनु पर्ने माग गरेको बीबीसीले जनाएको छ। अली सोले जेगाले कुनै पनि सम्झौता दुईतर्फी हुनुपर्ने भन्दै कुनै देशमाथि प्रतिबन्ध लगाउँदा उसले एक मूलभूत मानव अधिकार अन्तर्गत पर्ने औषधि जस्ता कुरा पनि आयात गर्न सक्दैनन् बताए। यसअघि आफूमाथि लागेका प्रतिबन्ध हटाइए कार्बन डाइअक्साइडको उत्सर्जनमा कमी ल्याउने इरानले जनाएको थियो। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले म्यानमारमा बढ़िरहेको हिंसाप्रति गहिरो चिन्ता व्यक्त गर्दै तत्काल युद्ध अन्त्य गर्न आह्वान गरेको छ। त्यहाँको सेनालाई जतिसक्दो संयम हुन पनि आग्रह गरेको छ। विज्ञप्ति जारी गर्दै सुरक्षा परिषदका सबै 15 सदस्यहरू नै सहमत भएका थिए। सुरक्षा परिषदमा बिरलै सबै सदस्यको सहमति हुने गर्छ। फेब्रुअरीमा सेनाले आङ सान सुकीको निर्वाचित सरकारलाई को गरी अपदस्थ गरेपछि गठन भएका लडाकु समूहहरू सखाप पार्न पश्चिम चीन प्रान्तमा भारी हतियार र फौजहरू तयार पारिएको खबरहरू बीच सुरक्षा परिषदको विज्ञप्ति आएको हो। सुरक्षा परिषदका सदस्यहरूले म्यानमारमा हालै भएको हिंसाप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनीहरूले हिंसा तत्काल बन्द गर्न र नागरिकको सुरक्षा सुनिश्चित गर्न आह्वान गरेका छन्। दक्षिण पूर्वी एसियाली मुलुक म्यानमार सैनिकको यता शासन सञ्चालन गर्न सेनाले गरिरहेको सङ्घर्ष र यसविरुद्ध लडाकुहरूको सशस्त्र प्रतिरोधका कारण असहाय बनेको छ। अब खेलकुद समाचार। उन्नाइसौं एसियन गेम्स अर्को वर्ष चीनको हान्जाउमा हुँदैछ। सहभागिता जनाउने देशले एसियन गेम्सका लागि तयारी थालिसकेका छन्, तर नेपालमा भने अझै हुन सकेको छैन। अभ्यास थालनीको वातावरण मिलाइदिन भन्दै बिहिबार विभिन्न सङ्घले नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ घतराजलाई आग्रह गरेका छन्।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजलाई बिहिबार नेपाल ओलम्पिक कमिटीले सातो बाटो स्थित कार्यालयमा स्वागत गरेको छ। कार्यक्रममा विभिन्न सङ्घका पदाधिकारी, ओलम्पिक कमिटीका पदाधिकारी पनि सहभागी थिए। सहभागीहरूले नजिकै गरेको एसियन गेम्सका लागि तयारी गर्ने वातावरण मिलाउन आग्रह गरेका छन्। कोरोना महामारीले थलिएको मध्येको खेलकुद क्षेत्र अझै स्वाभाविक तरिकाले अगाडि बढ्न सकेको छैन, जसले गर्दा तय भएका विभिन्न खेल तालिका पनि प्रभावित भएका छन्। विश्व महाकुम्भ मेला ओलम्पिकलाई पनि कोरोनाले प्रभावित गर्यो र एक वर्ष धकेलिन पुग्यो। खेलाडीको तयारी पनि अन्योलतामा पर्यो। अब नजिकै गरेको क्यालेन्डरमा एसियन गेम्स रहेको छ। चीनको हान्जौमा हुने उक्त खेलका लागि अन्य देशका खेलाडीले तयारी थालेका छन्। कोभिडले गर्दा नेपाली खेलाडीको स्तर खस्किएकोले दोब्बर मिहिनेत गर्नुपर्नेछ। अरू देशको कुरा गर्ने हो भने 1 वर्ष अगाडिदेखि ट्रेनिङ सुरु भइसकेको छ। चाइनामादेखि लिएर थाइल्यान्डमा कुरा गर्ने हो भने, ताइपेमा कुरा गर्ने हो भने, कोरियामा कुरा गर्ने हो भने हाम्रो सहकारी साथीहरू, कोचहरू ट्रेनिङ सुरु भइसकेको छ। तर हामी चाहिँ अहिले पनि अफिसियली ट्रेनिङ सुरु गर्न सकेका छैनौँ। क्याम्प भनेको क्याम्प नै हो। त्यही भएर एक प्रकारले खेलाडीलाई चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो। अर्को कुरा अवश्य नै यो 10 महिनाको अन्तरालमा 2-3वटा एक्सपोजर चाहिँ दिनु नै पर्ने हुन्छ। यसमा चाहिँ कन्जुस चाहिँ नगरौँ र खेललाई मेडल ओरिएन्टेड गेमहरूलाई चाहिँ अलिक बढी फोकस गरेर अगाडि बढौँ। हामी सक्सेस हुन्छौँ। विभिन्न सङ्घका पदाधिकारीले राखेको मागलाई सम्बोधन गर्दै युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले सबै सङ्घका पदाधिकारीलाई एसियन गेम्सको तयारी थाल्न आग्रह गर्नुभयो। सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरूले आफ्नो तयारीलाई, खास गरी हामीले तत्कालैदेखि तयारी गर्ने बेला लाग्ने हाम्रो खर्च, हाम्रा खेलाडीहरू, हाम्रो अफिसियल टिम सबै हामीले के गर्नुपर्ने हुन्छ त्यसको आधारभूत इस्टिमेट तपाईँहरूले गरेर अगाडि बढ्न पनि र तयारीतिर तत्कालै प्रवेश गर्न पनि म साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। यस्तै स्वागत कार्यक्रमको आयोजक नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले नेपाली खेलाडीले अभ्यास गर्ने उचित वातावरण पाएको खण्डमा राम्रो नतिजा ल्याउनेमा आफू आशावादी रहेको बताउनुभयो। नयाँ ऐन र परिवेशलाई समन्वय गर्दै बजेट विनियोजन खेलाडीको पक्षमा भएको अवस्थामा नेपाली खेलकुदको विकास हुने नेपाल ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले बताउनुभयो। खेलाडीहरूलाई एउटा निरन्तर ट्रेनिङमा लैजाने कुराहरू र प्राथमिकतामा राखेर अगाडि बढाउने कुराहरू हुन सक्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। हामी नेपाल ओलम्पिक कमिटी खेलकुदको विकासको लागि सरकारसँग सहकार्य गर्नलाई सधैँ हामी तयार छौँ, तत्पर छौँ र हामी गर्दै पनि आइरहेका छौँ। एसियन गेम्सका लागि अन्य देशले सहभागी हुन अभ्यास थाल्दा नेपालमा भने सहभागिताको औचित्यमा बल्ल छलफल हुँदैछ। गतिशील हुनुपर्ने खेलकुद क्षेत्र खेलको मर्म अनुसार अगाडि बढ्न नसक्दा नतिजा भगवान भरोसामा मात्र सीमित हुने गरेको छ। अन्त्यमा आजको डायरी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले विरोधका कार्यक्रमलाई थप सशक्त बनाएको छ। न्यायालयको नेतृत्व गर्न असक्षम भएकाले प्रधान न्यायाधीश जबराको बहिर्गमन अपरिहार्य भएको बारले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको छ। आज शीतल निवास पुगेको गणक टोलीलाई राष्ट्रपति भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको हो। आजबाट देशभर 12औं राष्ट्रिय जनगणना सुरु भएको छ। जनगणनाको प्रश्नावलीमा 80 वटा प्रश्नहरू समावेश गरिएका छन्। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले विरोध प्रदर्शन गरेको छ। आज नेरा सोब्युले काठमाडौँ प्रदर्शनी मार्गस्थित रत्न राज्यलक्ष्मी क्याम्पस अगाडि पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोध स्वरूप प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत दहन गरेको छ। अनेरा सोब्युले तत्काल पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग समेत गरेको छ। इरानका वरिष्ठ नेता अली सालेजेगाले आफूमाथि लागेका सम्पूर्ण प्रतिबन्ध नहटेसम्म पेरिस जलवायु सम्झौतामा हस्ताक्षर नगर्ने बताएका छन्। ग्लास्गोमा जारी जलवायु सम्झौतामा सालेजेगाले यस्तो अडान राखेका हुन्। प्रतिबन्धका कारण ऊर्जा तथा अन्य क्षेत्रमा पनि इरानको विकास कार्य रोकिएको उनले बताएका छन्। 19औं एसियन गेम्स अर्को वर्ष चीनको हान्जाउमा हुँदैछ। सहभागिता जनाउने देशले एसियन गेम्सका लागि तयारी थालिसकेका छन्, तर नेपालमा भने अझै हुन सकेको छैन। अभ्यास थालनीको वातावरण मिलाइदिन भन्दै बिहिबार विभिन्न सङ्घले नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजलाई आग्रह गरेका छन्। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।